Ma dai, andiamo, dai, dai, veloce. नमस्ते सबैजनालाई, गुड मर्निङ, वेलकम ब्याक टु यङ एन्ड फ्राई ब्लग. र सबैजनालाई चाहिँ वेलकम छ है. र म चाहिँ ड्युटीबाट रुम आइपुगेँ र आज चाहिँ एकजनाको चाहिँ बर्थडे छ होइन, मानिकको चाहिँ आज बर्थडे छ हो. र आज मानिकको बर्थडे भने चाहिँ हामी चाहिँ खोला खाउनु पनि जाउँ भनेको हो. र त्यसले चिकन पनि किन्यो अरे, सुगा सुगा है. अन्त यो मान्छेलाई दाजु अरे, मानिकले चाहिँ पार्टी दिँदैछ आज बर्थडेमा हो. त्यसको बर्थडेमा र एक्सर्साइज गर्नु पनि खोइ डम्बल डम्बल पाँच कुरा चाहिँ यत्रो यत्रो पढिसक्यो. भोलि चाहिँ नानी बनाउनु छ, पाँच छ महिना भएको जस्तो भइसक्यो. हिजो अस्तिसम्म ठिकै थियो, मानिसमा के भयो, भोलि पढेको छ नानी बनाउनु. भोलि पढाइदिन्छ मालिक अब एक्सर्साइज गरेन भने चाहिँ दुई महिना बादमा चाहिँ नानी निस्किन्छ होला. एक्सर्साइज गर्नु पनि तपाईँ कहाँ सक्यो डम्बल उता पेट किन बढेको न छ महिना जस्तो भइसक्यो. यस्तो हेर्छ नि, त्यस्तो देखिँदैन चाहिँ बढ्दैछ. हिमालय संस्कृति जस्तो हल्दो लाग्दैछ मलाई. फाइनल्ली आज बर्थडेको पार्टीमा चाहिँ यहाँनिर हामीले चिकन पनि ल्याइसकिसक्यो होइन. यहाँनिर ब्रोले चाहिँ यहाँनिर के गर्दैछ, प्याजलाई चप गरेर चाहिँ यहाँनिर मजाले फाइनल्ली अब बनाएर प्याज लगेर चाहिँ मानिकको चाहिँ आज चाहिँ बर्थडेमा चाहिँ यस्तो मेरिनेट भइरहेछ चिकन, यस्तो मसला ससाला सबै भयो. यो केटाको चाहिँ बर्थडे हो आज. यो केटाको ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे भनेको के हो त अघि ह्याप्पी बर्थडे भन्दा ह्याप्पी बर्थडे भनेको उसलाई त उल्टो भन्दै ह्याप्पी बर्थडे मलाई पनि ह्याप्पी बर्थडे. Finally, ready chicken. बडे बडे भाइको देखा, बडे भाइले बनाएर आज हामीले हल्का पारी मासु निकालिदेऊ न, निकालिदेऊ मालिक. अन्त निकालिदेऊ न, निकालिदेऊ न, छ्या त्यसो नगर न. अनि अहिले हामी चाहिँ फाइनली हामी चाहिँ कोलाई खेल्न जान आँटेको बडी. हेलो, र हाम्रो सबै रेडी भइसक्यो हो. चिकनहरू यी सबै बनाएर, किनभने हामी उतै बनाएर पनि खानु सक्थ्यौँ हो, तर उता चाहिँ अलिकति दौराहरू चिसो हुन्छ भनेर. बर्थडे बोय चाहिँ यहाँ चाहिँ सबै ट्रिट चाहिँ यसकोबाट हो. यहाँ छ हो, फोक्टे छ, यहाँ फोक्टे फोक्टे. अब जाँदैछु र एउटा चाहिँ स्कुटी दिइरहेको छ साथीले हो. र हाम्रो मेन दा चाहिँ एकजना बिमारी भइरहेछ, खुट्टा अलिकति सुन्निरहेको छ चिसोले गर्दाखेरि, अनि बिमारी छ, दबाई खाइरहेको छ. त्यसै कारण चाहिँ नजा भनेको दालाई. सो बाई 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 बाई, नेक्स्ट टाइम जानु ल. ओके, खाना खानु ल. तिम्रो के भयो मानिक, तिम्रो मानिक मानिकसँग सुतेको दिन पेट ठुलो ठुलो हुँदैछ त. मेरो हेर त यही छ महिनाको जस्तो भइसक्यो. पहिला त सानै थियो मेरो. दुईजना मुस्टान्डेहरू चाहिँ यहाँ आउँदैछ. यो लाल लाउने र हरियो लाउने चाहिँ माको हरामी छ नि. यसको बर्थडे हो यो, यो मानिक भाइको. र एउटा स्कुटी यो हो हाम्रो, यो बसन्ती भाइ चाहिँ एकजना साथी दिदीको, मेरो बेस्ट फ्रेन्डले लोकजाङले. र बाइक छ र हामी जाँदैछौँ
सो भेटौँ होइन। हेलो या या बटे भाइ जाँदैछ है बटे भाइ यहीँ हो अरे पार्टी होइन आज चाहिँ फाइनल्ली टाढो जानु पर्दैन यहीँ हो यही ओह्रालो चाहिँ जानु पर्यो उपलको ओह्रालो जानुपर्ने हो हिजो उता डुब्यो भन्दै थियो को भनेर गइरहेछ अरे खोला डिप्ली घुमाउने छ क्या धुप्ने भनेको हाम्रो दुईजना साथीहरू पनि आइसकिसक्यो हो यहाँनिर छ हो दुईजना साथीहरू चाहिँ हामी चाहिँ तासुङ ट्याङ खोलामा गएको होइन बडे बोले बाइक कुदाइदिँदैछ यहाँनिर हामी चाहिँ स्कुटीमा हो दुईजना घट्याट्याट्याट्याट्या पार्दै भए पनि गइँदैछ हो मजा छ जिन्दगी के गर्नु अब जिन्दगी यस्तै हो है साथी हो नाइटको छ ड्युटी है नाइटको ड्युटी छ दिनभरि डुल्यो हो भ्लग बनायो तपाईँहरू देखाउँदैछ हामी साथी कताबाट जाने हो दुईजना हिरोहरू हेर रुमबाट जहाँ छ यहाँ पाँच मिनट पनि लाग्दैन है यहाँबाट दार्जिलिङ ट्रेनिङबाट जानु कहाँ हो हाम्रो रुमबाट खासै जानुपर्छ मजा आउँछ होइन जिन्दगी अब के गर्नु अब राति फेरि ड्युटी जानुपर्छ हो भाइ लट हेर न जिन्दगी तर्की हेलमेट लगाऊ भाइ हेलमेट लगाऊ पुलिसले पक्रिन्छ यहाँनिर चाहिँ तादुङ ट्याङ भन्ने चाहिँ के हो यो गाउँ हो कि स्कुल हो कि यो के हो पनि आई डोन्ट नो के हो यो पेल्दिङ हो पेल्दिङ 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 हो यो ए लोप्जन गाउँ हो यो बाटो चाहिँ अलिकति क्या यस्तो बाटो चाहिँ यस्तो यस्तो रहेछ नि त अलिकति खराब रहेछ होइन यो जाने बाटो केटाहरू त के हो उडेको उडेकै छ दाजु त अन्त पहिला जिएम थियो नि ए हो तर बाटो चाहिँ अलिकति खराब रहेछ है मेरो त गाउँ पनि दामी रहेछ क्या त त्यो उडेको उडेकै छ त अन्त उडाउन हाम्रो पनि स्कुटी अलिक बताउन बताउ त स्कुटी अब के हो यो कति 24-22 स्पिड त मात्रै छ त अरे यार के हो कहिले पुग्ने हेर त बाटो ओ माई गड बिस्तारी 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 माई गड हाम्रो चिकन चिकन सबै रेडी छ तपाईँको अहिले चाहिँ चिउरा किन्दैछ कति अरे यो चिउरा चिउरालाई चाहिँ बडे मैले दिएँ है यहाँ बडे यो त अङ्कलले पनि बडे हेपी बडे भन्नुभयो हो जुम जुम भयो भयो ल राते खोला त्यो देखाएको छ भन्दा यो उयो सोटकदेखि ओह्रालो जाने बाटोमा छ अब सबैजनाले फुल वाच गर्नु होला हो तब तपाईँहरूले चाहिँ तपाईँहरूलाई याद हुन्छ र हाम्रो सपोर्ट चाहिँ कहाँसम्म छ ल खोला जाने बाटो चाहिँ यस्तो डर लाग्दो रहेछ होइन हामी चाहिँ यहाँनिर स्कुटी बामे सर्दै छैन नि हामी मिर्ग पनि बसिरहेको ए गाई गाई उठ्यो गाई गाई के नलाग्दो बाटो गरेको थिएन गाइस खोला जाने बाटो चाहिँ यस्तो डर लाग्दो रहेछ होइन यहाँनिर दुईजना चाहिँ बाइकमा आउँदैछ होइन बाटो चाहिँ यस्तो म चाहिँ डरले झर्दै अब चाहिँ सिधै भनिदिएको डरले नै झरेको यो पनि झर्दा हाँटेको थियो यहाँ हेर न ऊ त एउटा बामे सरेको स्कुटीमा बामे सर्दैछ हो पुरै हो र म कुदाउँछु ल अब सिमी सक्दैन रहेछ हेलो गाइस हामी चाहिँ यहाँनिर खोला आइपुग्यो फाइनल्ली है अब खोला आइपुग्दैछ यहाँनिर म चाहिँ हिँडेर राइड गर्दैछु यहाँनिर साथी चाहिँ बाइकमा घिस्रिँदै घिस्रिँदै भएको छ
स्विमिङ चाहिँ कसले राम्रो गर्छ हेर्नुहोस् है, यो मान्छेले राम्रो गर्छ होला, यो मान्छेले, यो झन् प्लेन साइडको गुन्डा हो, त्यसले झन् यो र म त अब प्लेन साइडको हो, मोरा मोरा बटे बैला चाहिँ के भन्दैछ यस्तो खोलामा बगाउँछ भन्दैछ तल गएर देखाउँ न होइन जो जो कताबाट र गाडी पनि रहेछ है यता र यहाँ चाहिँ एउटा तपाईँको एउटा ब्रिज छ होइन, यो माथिको ठुलो ब्रिज चाहिँ तपाईँको भाँचेको जस्तो रहेछ। हाम्रो यहाँ पस्ने चाहिँ को छ है, र गएर यहाँ गएर यसको हाइट चाहिँ नाप्नुपर्छ कति गहिरो छ, यहाँ कति गहिरो छ त्यो हेरौँ होइन। लु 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 फर्स्टको पस्छ फर्स्ट लु लु न लु पस न ए पस् न ए ग्लास राख बगाउँछ फर्स्टमा राख न बगाउँछ फर्स्टमा राख फर्स्टमा बगाउँछ एकजना गुन्डा पस्दैछ नापा त नापा न यता आउन यता एकजना त पस्यो एकजना मात्र पस्यो आज दुईजना पस्नु छ है मोरे मोरे ओ डुब्यो ऊ साना छ डुब्यो खेल्नु नसक्दछ खेल्नु नसक्दछ पक्ला थेत खेल्नु नसक्दो रहेछ त्यो थियो भाइ डुबेको थियो नि एकजना म पस्न आँटेको थिएँ कि एकजनाले बाँचायो नि त म जाउँ भनेको थिएँ कि मलाई डर लाग्यो नि यो मान्छेले चाहिँ बाँचाइसकेको जोट्ले चाहिँ जोट्ले स्पिड म हाम्रो अब युट्युबर भाइ पस्न आएछ होइन म त झन्डै डुबे यहाँ बुढी पनि यस्तो भयो लु त 1 2 3 गो ल वाह मजा आइदियो मजा आइदियो आज चाहिँ लु फाइनल्ली पैसा नि पानी त कसम भनेको ओम्पो हेलो गाइस देखिहाल्नु भयो होला हामीले स्विमिङ गरेको होइन यहाँनिर डरलाग्दो रहेछ पानी चाहिँ होइन म त एकपल्ट डुबेर निक्लिसकेँ होइन उयाँ केटा त्यहाँनिर बस्दिरहेको छ हो लु माथि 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 आऊ त त्यहाँ त चिसो छ आयो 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 हाम्रो सङ्गीत आयो सङ्गीत आयो उकालो चाल्नै सक्दैन हौ आउँदै आउँदैन उकालो आउँदैन पानीले डाइभ हानेर उयो गर न अर्को खालको चाल न अर्को खालको आउँदैन उकालो है यस्तो यस्तो सिधा हान्थला त सिधा हान्थला न लु लु 1 shot नापा त नापा न
Hello guys, welcome back to my YouTube channel. Let me refresh it. Hello guys, I'm down here in the room. धेरै नै चिसोहरू छ पानी र चिसोहरू भएको चाहिँ मजाले खेल्छु मजाले दार्जिलिङको मैला चाहिँ सिक्किमको खोलामा चाहिँ फ्याँकिदिनु पऱ्यो भनेर सोचेको थिएँ। जाडोले गर्दा चाहिँ अलिकति सक्दैन हो, त्यसै कारण चाहिँ यहाँ चाहिँ सानो एउटा ब्रिज भइसक्यो कि मजाको र म चाहिँ यहाँ सुट गर्नु आइरहेको छु र तपाईँहरूलाई ब्रिज देखाउँछु ल। मजा पर्छ सुरु चाहिँ हुन्छ हो त्यो छोरे अनि टक्का खोला हामी चाहिँ कहाँ खेलेको भन्दाखेरि चाहिँ कहाँ अलिकति खेल्छ अब खोलामा कुन कहाँ खेल्छ पढा अब सियर खाएर तिनीहरूले त अझै खाइसकेको छैन, ऊ डान्स सिकाउँदैछ र आजको तपाईँ भनेको यो चाहिँ स्विमिङ गर्ने ठाउँ चाहिँ कस्तो लाग्यो होइन खोला चाहिँ र मलाई चाहिँ राम्रो लाग्यो तर माथिको हिटले गर्दाखेरि चाहिँ उकालो जानु पनि नसक्ने ओह्रालो मात्रै पौडी खेल्नुपर्ने क्या अब ओह्रालो मात्रै स्विमिङ गर्नुपर्ने त्यस्तो खाले हुन्छ। खासमा चाहिँ अलिकति अब माथिको प्रेसले गर्दा चाहिँ अलिकति मलाई नभएको जस्तो लाग्छ। राम्रोसँगले अब चाहेर चाहिँ अब त्यसरी खेल्नै नपाउने क्या त्यस्तो किसिमको रहेछ अनि मलाई चाहिँ त्यसले गर्दाखेरि चाहिँ तपाईँको अलिकति लाइक लागेन अर्कै हो र नाइटको ड्युटी गरेर चाहिँ धेरै म आएको नि त र सुत्नु पनि पाएको छैन अब गएर चाहिँ सुत्नु पर्दाखेरि बिमार पनि हुन्छ नि त बिमार पनि आफ्नो सेहतलाई पनि हेल्प गर्नु पऱ्यो त्यसै कारण चाहिँ अब अझै खाँदै रहेछ हो छिटो खा त्यो पर हेर्नु न अझै दिँदै रहेछ त्यो एकजना र अब हामी चाहिँ फर्किँदैछौँ हो के भयो यहाँतिर त पुरै र एकजना भाइले चाहिँ स्कुटी स्टार्ट गर्ला गर्ला जस्तो पनि गर्दैछ उता चाहिँ तपाईँको बलुवाहरू बोक्दो रहेछ होइन र यहाँ चाहिँ यो ब्रिज चाहिँ तपाईँको भाँचेको रहेछ हेर्नु नि यो परासम्म जाने रोडको जुन ब्रिज चाहिँ भाँचेको रहेछ होइन त्यो दुईजनाले त्यो पखाल्न भाडा यो खासमा ब्रिज चाहिँ होइन वेलकम टु नर्थ सिक्किम हुन्छ होइन अन्त प्रधानमन्त्री ग्राम सडक योजनाको अब कहिले बनाएको त्यो डेट चाहिँ छैन छ होइन अन्त तपाईँको यो चाहिँ अब पुरानो भएर चाहिँ तपाईँको यो चाहिँ भाँचेको होला क्या र उतासम्म जाने
प्रब्लम भएर चाहिँ परानिबाट चाहिँ बल्ल हाल्नु हुँदैछ हो. यो भएको भए चाहिँ उनीहरूलाई चाहिँ त्यो दालहरू चाहिँ अब त्यसरी बोक्नुहरू पर्थेन र गाडीमा जान्थ्यो. र यो ब्रिजले ब्रिज यो भाँचेर चाहिँ बिचरा दालहरू धेरै नै असुविधा भएछ हो. अन्त त्यसै कारण चाहिँ ब्रिज चाहिँ अब बनिएको भए चाहिँ दालहरू राम्रो हुन्थ्यो. र अब हामी हिँड्दै छौँ हो. तैँले प्लेन साइडमा पुरा कुदाउँछ, म कहिले स्कुटी कुदाएको छैन. यो कसको कुदा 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 म ओ गेम यस्तो च्याप च्याप थियो. अह उता जा कुदा अह मोटा तँ तैँले स्कुटी पुरा कुदाउँछ प्लेन साइडमा. म स्कुटी अहिलेसम्म फर्स्ट टाइम कुदाएको छु मैले. ए म थुके पनि खाएको उतिले यो मथु साला हेर्दा चाहिँ आर्मी जस्तो मा मथु मा जुवाडै छ नि. यो चाहिँ फेरि दिलाइ गरेको जस्ट फर जोकिङ. कोही कोही बेला खान्छ तर आज चाहिँ बिहार खाँदैछौँ. इन्जोय. अह कुदा कुदा अह ओ ओके ओके म ओह्रा लाउँदा कस्तो भयो भने त प्लेन साइडमा प्लेन साइडमा तैँले स्कुटी कुदाउँछ यहाँले चाहिँ म कुदाउँदिनँ नि त. मैले आज फर्स्ट कुदा फाइनल्ली हामी चाहिँ खोलासोला खेलेर पनि अब हिँड्न लागेको होइन. यहाँनिर स्टार्टिङ हुँदैछ यहाँनिर यता केटिएम हो. आजको आजको बर्थडेलाई चाहिँ हामी कहिले पनि भुलिँदैनौँ. रिमेम्बर रिमेम्बर राम्रो भयो. चिसो पानीमा झन्डै डुबी पनि हाल्यो होइन खोलामा. यता चाहिँ एकपल्ट मात्रै डाइभ हाल्यो हो छैन त्यहाँबाट त आना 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 आना. अब के गर्नु बाटो चाहिँ यस्तो छ हो. गन्द्राङ गुन्द्रुङ भए पनि कुद्दै पऱ्यो. केटाहरू त बत्तिएर जाँदैछ स्कुटीमा अघि त हामी त बामे सर्दै सर्दै भए पनि आइयो. तर उनीहरू हुन्छ हाल्दाखेरि चाहिँ उनीहरू उकालो जाँदैछ त मजाले हेर्दा जाँदैछ. अहिले उयो माथि अलिकति अप्ठ्यारो पुगेछ के पनि बजाउँदैछ त अन्त सुन्नु राम्रो बाटो भेट्यो भने चाहिँ मजाले नै कुद्दिँदो रहेछ त. अब यहाँ हेर केही नहेरि कुद्नु रहेछ नि त. मजा आउँदैछ स्कुटीमा मजा आउँदैछ कि छैन. कुन चाहिँ गाउँ पो यो त पेलिङ पेलिङ गाउँ हामी आइपुगिसक्यो वापस. कहाँ राखेको हामीले है कहाँ यहाँ हो होइन होला हौ यो दोकान ल कटी भयो त गाइस. हेर्नु नि र जुन यसमा चाहिँ दोकानमा चाहिँ तपाईँको हेलमेट छ भने चाहिँ लक रहेछ. 15 मिनट जस्तो भइसक्यो लक अति फोन गऱ्यो फोन गर्दाखेरि सोध्नु कता घरमा आयो त्यहाँ सब्जी चाहिँ अहिले पनि अब सोधेर त हेलमेट सेलमेट बिकेर चाहिँ जाने बाइक साइक पनि हामीले थम्काइसक्यौँ र कभर सभर पनि लगाइसक्यौँ र फेरि यसरी